नमस्कार साथीहरू तपाईँहरूलाई यस च्यानलमा फेरि पनि स्वागत छ र अहिलेको एकदमै ठुलो ब्रेकिङ न्युज आइरहेको छ हाम्रो टियुको परीक्षा नियन्त्रक जोशीले हामीलाई केही इन्फर्मेसन पुर्याउनु भएको छ र यो खास न्युज के हो ल आउनुहोस् पढौँ परीक्षा नियन्त्रण कार्यालयले आगामी साउन महिनामा सञ्चालन गर्ने स्नातक तहको परीक्षाको मापदण्डबारे कोभिड कोभिड सङ्कट व्यवस्थापन केन्द्र सिसिएमसी सँग छलफल गरेर मात्र परीक्षाको कार्यक्रम अगाडि बढाउने भएको छ परीक्षा नियन्त्रक जोशीले पछिल्लो समय बन्दाबन्दी खुलेपछि कोरोनाको सङ्क्रमणमा वृद्धि भएको र भौतिक उपस्थितिका आधारमा परीक्षा सञ्चालन गर्दा बिचमै समस्या पर्न सक्ने खतरा देखिएकोले सिसिएमसीसँग छलफल गरेर परीक्षा सञ्चालन गर्नुपर्ने अवस्था देखिएको बताउनुभयो सो खास यो न्युज अझै पनि ठुलो छ तर मैले तपाईँलाई यति नै भने कि रुटिन आइसके तापनि हाम्रो अझै पनि यो कोरोनाको सङ्क्रमणको असर अलिकति बढी देखिँदै देखिँदै दे। गएको छ पछिल्लो समय अलिकति खुलाखुला जस्तो भएको हुनाले अलिकति सङ्क्रमण चाहिँ अलिकति बढेको हुनाले सो यहाँ चाहिँ अझै पनि कुराहरू छलफलकै क्रममा देखिएका छन् तर यो भनेर तपाईँहरूले चाहिँ पढाइ नछोड्नु होला खास मेरो यो न्युज बनाउनुको कारण पनि त्यही नै हो यस्ता यस्ता न्युजहरू आउँदाखेरि विद्यार्थीमा के असर पर्छ भने उहाँहरूले पढ्न छोडिदिनुहुन्छ So, सो यस्तो होला किनभने रुटिन आइसकेको छ है न्युजहरू जस्तो पनि आउँछ है यहाँ मैले अहिले न्युज नदेखाए तापनि तपाईँहरूले अरू माध्यमबाट चाहिँ यो न्युज थाहा पाउनुहुन्थ्यो सो so, म खास तपाईँहरूलाई सतर्क गर्न चाहिँ यो न्युज बनाउँदैछु यहाँ चाहिँ ट्युले परीक्षा सञ्चालन गर्नका लागि जे जे छलफल गरे तापनि हामीले चाहिँ पढ्न छोड्नु भएन हामी चाहिँ पढाइ चाहिँ निरन्तर राख्दै जानुपर्छ सो अब थाहै छ तपाईँहरूलाई साउन एघारदेखि परीक्षा सुरु हुन्छ सो त्यही भएर अरू कुराहरूमा तपाईँहरू ध्यान नदिनुहोला यस्ता यस्ता न्युजहरू आइरहेको छन् जा जाँदै राख्छन् यो तपाईँको कन्ट्रोलमा छैन यो तपाईँको कन्ट्रोलमा छैन तपाईँको कन्ट्रोलमा मात्र पढाइ छ होइन तपाईँ दे, जति धेरै पढ्न सक्नुभयो त्यति नै त्यति तपाईँहरूलाई राम्रो हुन्छ तर टियुले पनि जुन अहिले छलफल गरिरहेको छ त्यो उसले पहिल्यै गर्नु पर्थ्यो रुटिन निकाल्नभन्दा पहिल्यै छलफल गर्नु पर्थ्यो ऊ चाहिँ पहिल्यै सतर्क हुनुपर्थ्यो कि यस्तो स्थिति पनि आउनसक्छ है भनेर जहाँसम्म तपाईँको अरूको परीक्षा सुनको एघार बजेबाट नै हुन्छ मलाई जहाँसम्म लाग्छ त्यही भएर तपाईँहरू चाहिँ पढ्न नछोड्नु होला यता ट्युले छलफल गरिरहेको छ उसले गरिराखेको होइन ट्युले छलफल गरिराखोस् तपाईँहरू चाहिँ पढ्दै राख्नुहोस् राख राख खास त्यही भन्छु भनेर मैले खास यो भिडियो बनाउन खोजेको र आफ्नो सब्जेक्ट कन्टेन्टमै बढी धेरै ध्यान दिनुहोला खास यही भन्छु भनेर खास भिडियो ल्याएको र अन्तिमसम्म यो भिडियो हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद थ्याङ्क यू भेरी मच